हेलो अनि आजको प्लान एटीएम जाने पैसा निकाल्ने गाडी सर्भिस गर्ने त्यसपछि घुम्न जाने सरी अलिकति सिनेमेटिक भिडियो सुट्सहरू खतरा आउनेवाला छ भिडियोलाई स्किप नगरिकन हेर्नु राम्ररी हेर्नु है च्यानल छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु लाइक गरिदिनु भिडियो मन परेमा हैन अनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नछुटाउनु होला तर अब अगाडि बढ्दैछौँ गाडीको सर्भिसिङहरु गरिसक्यौं अनि अगाडि बढ्दैछौँ अब हामीहरू टक्कसँगले सस्पेन्सन ब्रेकमा जान्छौँ त्यहाँ गएर म केही टिप्सहरू पनि दिन्छु सस्पेन्सन ब्रेक जोडी जाँदाखेरि हामीले कता कुराहरू ध्यान दिनुपर्छ भनेर हैन सस्पेन्सन ब्रेकमा राइड गर्न त्यति सजिलो होइन नि त हामी पो नेपाली र झापाली परियो त कहाँ फोरेनरहरूले सस्पेन्सन ब्रेकमा बाइक हाल्न कोही कहाँको बाँधेर आएछ भनेर खान्छ नि हो सो म छोडिदिन्छु हैन अनि त्यहाँनेरि अब नेपालभित्रै पनि प्रायः कति राइडर्सहरू नि त हामीलाई थाहा हुँदैन के हामीहरू चाहिँ के गर्छौँ त भन्दा सिधा चढाउने अनि त्यहाँ बाटोमा कुदाए जस्तो कुदाउनु तर एकचोटि के अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा हामीहरूको पस्नुभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने हाम्रो गाडीलाई सकेसम्म सेन्टरमा पोजिसन गर्ने र हामीहरूको ह्यान्डल बार चाहिँ कहाँ छ कस्तो पोजिसनमा छ त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ र अनि सेकेन्डमा भनेको हामीहरूको बाइकको स्पिडलाई एकदम मेन्टेन राख्नुपर्ने हुन्छ हैन ल अब यहाँ अर्को के छ भने यसरी कोही मान्छेहरू हिँडेर या केही गाडीहरूले पुल हल्लिँदैछ भने यो कन्डिसनमा हामीहरू जानु हुँदैन हैन गाडीको ब्यालेन्स बिग्रिन्छ हामी लड्ने सम्भावना हुन्छ चिया पकाउनु र अनि अब चाहिँ यहाँबाट हामीहरू निक्लिन लागेको म आजको भिडियोलाई यहीँ कन्क्लुड गर्न चाहन्छु हैन जो च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु होला लाइक गर्नु भिडियो है स्वस्थ रहनु व्यस्त रहनु हेभ अ नाइस टाइम गुड लक टेक केयर